आजको ग्रहफल। नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 9 गते आइतबार, तदनुसार 23 जुन 2024। हामीलाई यतिखेर स्वदेश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँले सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मको शुभकामना साथ एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत आजको वास्तु ज्ञानमा कहाँ कुन साइडमा चाहिँ कस्तो वृक्ष रोपण गर्दा राम्रो हुन्छ, यो सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ हृदय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु भन्दै आजको सूर्योदय 5:11 र सूर्यास्त 7:01 हुनेछ। चन्द्रमा धनु राशिमा, प्रतिपदा तिथि पूर्वसाढा नक्षत्र, ब्रह्मयोग कौलवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ। मेष राशि हुनेहरूका लागि आजका दिन बाणी सफल हुने समय छ। सामान्य चर्म समस्या देखिन सक्छ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। व्यापार व्यवसायमा मध्यम फल प्राप्त हुने योग छ। अध्ययनमा सफलता मिल्नेछ। वृष राशि हुनेहरूका लागि आजका दिन स्वजनबाट नयाँ सामग्री प्राप्त हुने समय छ। व्यापार व्यवसायमा धन प्राप्तिको समय छ। सामान्य उदर समस्या देखिन सक्छ। पढाइको क्षेत्रमा सामान्य बाधा आउनेछ। टेक्निकल उद्योगमा लगानी गर्दा शुभ फल देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। व्यवसायमा लगानी गरेमा सामान्य लाभ प्राप्त हुनेछ। अध्यापनमा सफलता मिल्नेछ। धन सामान्य रूपले ढिला प्राप्त हुने योग रहेको छ। विलासी कार्यमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। कर्कट राशि हुनेहरूका लागि आजका दिन पढाइमा कार्यसिद्धि हुने समय रहेको छ। व्यापार व्यवसायमा शुभ देखिन्छ। नयाँ कार्यमा लाभ हुने दिन छ। अरूको सहयोग लिएर काम नगरी आफै कार्य गर्नुहोला। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। सिंह राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ। स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। उन्नति प्रगति हुने दिन छ। नयाँ व्यक्तिहरूको कार्यबाट सामान्य बाधा हुन सक्ने हुँदा त्यसबाट सचेत रहनुहोला। व्यापारमा सामान्य फल प्राप्त हुनेछ। कन्या राशि हुनेहरूका लागि आजका दिन राजनीतिमा सफलता मिल्नेछ। व्यापारको कार्य गर्दा विचार पुर्याएर गर्नुहोला। विलासी खानपानमा रुचि नगर्नु नै बेस हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। तुला राशि हुनेहरूका लागि आजका दिन सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ। यात्रा गर्दा दिनको पूर्वार्धमा नै गर्नुहोला। सामान्य मतभिन्न हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। अध्ययनमा सफलता मिल्ने दिन छ। वित्तीय क्षेत्रमा सामान्य लाभ मिल्नेछ। वृश्चिक राशि हुनेहरूका लागि आजका दिन अग्रजमा सामान्य शिर समस्या देखा पर्न सक्नेछ। स्वदेश यात्राको योग रहेको छ। कार्य गर्दा विचारपूर्वक गर्नुहोला। अध्ययनको कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ दिन छ। धनुराशि हुनेहरूका लागि आजका दिन परिवारमा लगानी गर्नु राम्रो हुनेछ। विलासी कार्यमा रुचि नलिनुहोला। नयाँ कार्य सिद्धिमा सामान्य बाधा हुने दिन छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ। आर्थिक लाभमा सामान्य बाधा हुनेछ। मकर राशि हुनेहरूका लागि आजका दिन पुरानो गएको धन प्राप्त हुने देखिन्छ। आर्थिक र धार्मिक कार्यमा शुभ हुने दिन छ। नयाँ पद प्रतिष्ठा प्राप्त हुने दिन रहेको छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्ने दिन छ। उन्नति हुने दिन रहेको छ।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन घर परिवारमा प्रेम सद्भाव रहनेछ। व्यापार व्यवसाय गर्नेहरूको लागि दिन राम्रो रहेको छ। वैदेशिक यात्रामा दिन राम्रो रहेको छ। उदर समस्या देखिन सक्छ। नयाँ काममा मतान्तर हुन सक्ने हुँदा त्यसबाट विचार गर्नुहोला। अध्ययनमा सफलता मिल्ने दिन छ। मीन राशि हुनेहरूका लागि आजका दिन साथीहरूसँग रमाइलो भेटघाट हुनेछ। पराक्रमबाट कार्यसिद्धि हुने समय छ। व्यापारमा यात्राको योग देखिन्छ। सामान्य उदर समस्या देखिन सक्छ। व्यवसायमा मतान्तरबाट जोगिनुहोला। मध्यम फल प्राप्ति हुने समय रहेको छ। अब लागौँ आजको वास्तु ज्ञानतर्फ। आजको वास्तु सम्बन्धी विषयमा कुन दिशामा कुन वृक्ष रोप्नु शुभ छ भन्ने रहेको छ। पाकडको वृक्ष दक्षिणमा र वरको रुख पश्चिममा रोप्नु पर्दछ। त्यसै गरी गुलर को वृक्ष उत्तरमा र पिपलको वृक्ष पूर्वमा रोप्नु पर्दछ। र यसको चाहिँ विपरीत भन्नाले जुन जुन दिशामा रोप्ने भनिएको छ त्यसको विपरीत दिशामा चाहिँ रोप्दाखेरि अशुभ फल मानिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार। हजुर, यहाँले आफ्नो आफ्नो ग्रह फल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, जति सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। यदि दिनसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै शुभकामना र यहाँको दिन अत्यन्तै शुभ रहोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।